नमस्कार आदरणीय दर्शकबिन, हामी अनलाइन पाना संवादमा छौँ। हामी समय सान्दर्भिक प्रसङ्गहरूमा संवाद प्रस्तुत गर्ने गर्छौँ र त्यस्तै संवाद प्रस्तुत गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री एवं सांसद शेरबहादुर तामाङ, त्यसै गरी संविधान सभा सदस्य हुनुहुन्थ्यो, अहिले प्रदेश सांसद 1 नम्बर प्रदेश सांसद हुनुहुन्छ उषा कला राई। तपाईहरु दुवैजनालाई स्वागत छ। धन्यवाद। शेरबहादुर तामाङ मान्यज्यूलाई मैले प्रश्न गर्न चाहे। तपाईले एउटा यो गाँजा खेतीको बारेमा प्रसङ्ग ल्याउनुभयो, यसले धेरै चर्चा पायो। यसको साँच्चीकै यसले चाहिँ देश विकासमा सघाउने के देख्नुहुन्छ? अब एकदमै धन्यवाद छ तपाईलाई, अनलाइन पानालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो आम बहसको विषय हो र जनताको बीचमा अब चर्चाको विषय मात्र राख्नु हुँदैन। अब यो कार्यान्वयन गरेर जानुपर्छ र कार्यान्वयन किन गर्नुपर्छ भन्दाखेरि हामी त्यतिकै चर्चाको लागि, बहसको लागि अथवा मलाई के भन्ने हो नि त कुनै नयाँ कुरा भन्नको लागि पनि होइन। यो चाहिँ वास्तवमा नेपाली जनताको र नेपाल राष्ट्रकै चेन्ज हुन्छ, यसले आर्थिक परिवर्तनको एउटा चाहिँ सूत्र हुन सक्छ यो। र निकै ठुलो विश्व मार्केट गाँजाको छ र नेपालको गाँजा नम्बर 1 छ र नेपालको गाँजाबाट उत्पादित CBD तपाईको चाहिँ अहिले विश्व बजारमा यसको माग धेरै ठुलो हाई छ र त्यो चाहिँ धेरै ठुलो औषधीय गुण भएको चिज हो र त्यो औषधि चाहिँ यसले सयौं औषधिहरू यसबाट बन्छन् र अहिले बनिरहेको छ। र यसको अरु साइड प्रोडक्टहरू खास गरी यसको गेडाको तेल बन्छ, त्यसैगरी तपाईको चाहिँ यसको रेसाको कपडा बन्छ, यसको डाँठको चाहिँ अरु धेरै ब्रिक्सहरू बन्छ, फर्निचरहरू बन्छन् र यस्ता धेरै बहुआयामिक चाहिँ एउटा वनस्पति भएको हुनाले यसको उत्पादनले चाहिँ नेपाली किसानलाई मात्र होइन नेपाल राष्ट्रलाई नै चेन्ज हुन्छ। नेपालको अहिलेको अर्थतन्त्रमा यसले धेरै ठुलो फड्को मार्छ। यो प्रतिशतमा हुँदैन, यो तपाईँ चाहिँ गुणामा बढ्छ र हामीले हिसाब के देखिरहेछौँ भने यसको अहिलेको अन्तर्राष्ट्रिय बजारको सबै चिज हेर्दाखेरि नेपालमा गाँजा लाउने अनुमति किसानहरूलाई दिने हो भने हरेक नेपाली किसानले हरेक वर्ष लाखौं रुपैयाँ भित्राउँछन्। आज केही हजारको लागि तपाईको त्यो विदेशमा जानु परेको छ, तर हामी हजारमा होइन, हामी लाखमा हिसाब गरिरहेका छौँ, लाखौं रुपैयाँमा हिसाब गरिरहेका छौँ, करोडौं रुपैयाँमा हिसाब गरिरहेका छौँ। भोलि यो मुलुकको आम्दानी खरबौं रुपैयाँमा वृद्धि हुन सक्छ। यो कुनै चान्चुन तपाईको चाहिँ हजार लाखको हिसाब पनि होइन, मुलुकको आम्दानी खरबौंमा परिणत हुन सक्छ र यस्तो सबै सम्भावनाहरू देखाएको कारणले अहिले गाँजालाई चाहिँ यसको उत्पादन चाहिँ व्यावसायिक उत्पादन किसानहरूले नै उत्पादन गर्ने हो, यसरी जानुपर्छ भन्ने कुरा उठेको। अर्ग्यानिक कुरो तपाईले त्यही गर्दै गर्दाखेरि देशमै उत्पादन हुन सक्छ भन्दै गर्दाखेरि मान्यज्यू तपाईँ एकदम अहिले चाहिँ भाइरल भइराख्नु भएको छ हैन? तपाईको एउटा कुरा जस्तो रक्सीको कुरा आयो नि हैन? रक्सी चाहिँ स्वदेशी रक्सीलाई नै ब्रान्ड बनाउनु पर्छ भन्ने कुरो तपाईको आयो। यो आउँदाखेरि त गैर कानुनी भन्दै प्रहरीले त पोखिराखेको छ नि त फेरि। त्यही त अब तुलसीजी, हामीले हाम्रा आफ्ना उत्पादन, हाम्रो आफ्नो प्रविधि, हाम्रो आफ्नो पसिना, हाम्रो आफ्नो दुःख हैन, अब हाम्रो आफ्ना सम्पत्ति चाहिँ हामी माटोमा घोप्टाइरहेका रहेछौँ। तर विदेशी रक्सी 2 अरबको ट्रान्जिट राखेर यो देशमा बिक्री वितरण हुने गरेको रहेछ। अब त्यसैले मैले भनेको छु, यो हेर्दाखेरि कोदोको रक्सी माटोमा पोखेको जस्तो र हामीलाई अन्धो पनि चाहिँ के भने हाम्रो संस्कारले बनाएछ। कस्तो खालको संस्कार भन्दा सामन्तवादी संस्कार, दलाल पुँजीवादको सेवा गर्ने संस्कार, साम्राज्यवादी नीति अन्तर्गतको संस्कारले हामीलाई त अहिलेसम्म अन्धो बनाएछ र हाम्रै चाहिँ सत्तालाई, हाम्रै चाहिँ हिजोको राज्यलाई प्रयोग गरेर चाहिँ नेपाली जनतालाई मार्ने र नेपालीलाई मार्ने कानुन यहाँ बनाउन लगाएछ। उसको चाहिँ चाहिँ के भने जस्तो साम्राज्यवादी मुलुकहरूबाट उत्पादित सामानहरू, बहुराष्ट्रिय कम्पनीबाट उत्पादित, अहिले मैले यो रक्सीकै कुरामा फोकस गर्छु, थुप्रै चिजहरू छन् कि हामीले उत्पादन के गर्यौँ त आन्तरिक पुँजी वृद्धि गर्नको लागि हाम्रो आन्तरिक उत्पादनमा चाहिँ विकास नगरिकन यो सम्भव छ त? छैन। सबै हाम्रा आयातित मात्रै छन्, सबै निर्यात भन्ने हामी केही पनि गर्न सक्दैनौँ, खालि आयातित मात्रै छन्। भने चाहिँ 2 खरब भन्दा बढीको चाहिँ हामी चाहिँ के भनेदेखि खाद्यान्न मात्रै वर्षमा किन्दा रहेछौँ। 2 खरब भन्दा चाहिँ बढीको 2 खरबको एराउन्डमा त्यति नै जति चाहिँ के ने रक्सीको मात्रै विदेशको चाहिँ रक्सीको यहाँ व्यापारको ट्रान्जिट रहँदो रहेछ भनेपछि तपाईँ अब हेर्नुहोस्, त्यही तुलना गरेर हेरौँ न त।
विदेशी ब्रान्डको रक्सी चाहिँ विभिन्न नाम गरेको रक्सीहरू छन्, विभिन्न कलरमा आएका छन्, विभिन्न बोटलिङ र प्याकिङमा आएका छन्। हामीलाई आकर्षण बनाउनको लागि हाम्रै हिमालमा ती रक्सीको चाहिँ राखेर हामीलाई नि देखाएर हामीलाई नि खुवाएर अनि हामीबाट पैसा उठाएर उनीहरू धनी बन्ने कुरा भइरहेको रहेछ। हामी चाहिँ हाम्रो चाहिँ 6000-7000 वर्ष अगाडि चाहिँ हाम्रा ती पुर्खाहरूले ती त विद्वता रहेछन्, विज्ञान रहेछन्, के अरे एउटा विद्वान रहेछन्, आविष्कारक रहेछन्। त्यो प्रविधि त्यतिखेर उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ आविष्कार गरेछन् कि हाम्रो चाहिँ हिमाल पहाड चाहिँ मा बन्ने त्यो जडीबुटीहरूबाट चाहिँ हामीले मर्चा बनाउने अनि त्यो प्रविधिबाट हामीले घरेलु कोदोको रक्सी, मैले चाहिँ के भनेदेखि घरेलु रक्सी मात्र होइन, घरेलु कोदोको रक्सीलाई ब्यान्ड होइन ब्रान्ड भर्सेस ब्रान्ड भनेर अहिले मैले कुरा अगाडि बढाएको छु। अझ हामी जहिले सुके पनि चाहिँ गरिबको गरिब, हामी जहिले सुके पनि अभावको अभाव, जहिले सुके पनि दुःखको दुःख, पीडाको पीडा होइन। अनि हाम्रो अहिलेको हालत के छ, हाम्रो नाम चाहिँ माग्ने, हामी चाहिँ जहिले सुके पनि थाप्ने, हामी जहिले सुके पनि विदेशीको अनुदानमा बाँच्ने। अब छिमेकीमै पनि त घरमै पनि त छिमेकीलाई चाहिँ मेरो चाहिँ आजको छाक टार्नु छैन, भोलिको छाक टार्नु छैन, पैँचो देऊ न, आज पनि गयो भोलि पनि गयो, के अरे छाना चाहिँ चुयो अलिकति टाल्नको लागि थोरै पैसा देऊ न। कति हात फिजाउने एमसिसीकै कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ कत्रो बबाल भइराखेको छ। हेर्नुहोस्, भनिसके पछाडि यो हामी आफै धनी बन्ने हो भने यो विदेशीको पैसा लिइरहनु पर्छ, हामी पैसा विदेशीलाई लगानी गर्छौँ नि, हामी दिन्छौँ, तिमीहरू गर, तिमीहरूको विकास हामी भन्न सक्छौँ नि त। किन सक्छौँ नि के यो मुलुक भनेको मरुभूमिको मुलुक हो, यो मुलुक भनेको केही पनि उब्जनी नहुने मुलुक हो, यो मुलुक भनेको संसारमा सबभन्दा धनी मुलुक हो। हामीलाई कसले भन्यो गरिब चाहिँ के भने भनेर सिकाउने? गरिब कसले बनायो हामीलाई? त्यो नीतिले सिकायो, त्यो विधिले सिकायो। हामीलाई नि बान्ने, हामीलाई नि कस्ने र मार्ने चाहिँ के भने हिजोको नीति अन्तर्गत आजसम्म त्यो कायम रह्यो कि यो मुलुकमा राजतन्त्र अन्त्य भएको 30 वर्ष भएछ, 2047 सालदेखि भन्दा होइन त भएछ। अब राजतन्त्रले चाहिँ सामन्तवादले मात्रै पनि भन्नु भएन नि त, सङ्घीय लोकतन्त्र गणतन्त्रता हामीले प्राप्त गरेर पनि 3 प्रकारको सरकार बनिसक्यो। अब के भने अब हामीले राजनीतिक कुरामा लुच्छाचुडी गर्ने होइन, अब राजनीतिक रूपमा कल झगडा गर्ने जनतालाई हेर्ने फुर्सद पनि छैन। त्यसले गर्दा अब एउटै मात्रै एजेन्डा भनेको समृद्धिको एजेन्डा हो, आर्थिक चाहिँ समृद्धिको एजेन्डा हो, गरिबलाई चाँडोभन्दा चाँडो धनी बनाउने हो, चाहिँ दुखी पीडितहरूलाई राहत तत्काल दिने हो। कति सहने। त्यसले गर्दाखेरि अब जनता चाहिँ 5 वर्ष 10 वर्ष कुर्ने पक्षमा पनि छैनन्। अब मान्छेले यसो पनि भन्ने गरेका छन् कि के भनेदेखि रक्सीको कुरा, अहिले गाँजाको कुरा, के को कुरा, हामीलाई क्यास क्रपको कुराको के अरे कुरा हामीले गर्नु परेको छ। हामीले चाहिँ के भनेदेखि तत्कालको तत्काल छिटो तरिकाले कसरी चाहिँ उद्योग धन्दा विकास यहाँ गर्न सकिन्छ भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यो पीडा कि हाम्रो चाहिँ अब आज लाख युवाहरू 70-80 चाहिँ लाख युवाहरू चाहिँ तपाईँको 45-50 डिग्री टेम्परेचरमा त्यो विदेशी मरुभूमिमा भेडा चराउन बाध्य हुनुहुन्छ, विदेशीहरूको सेवा र चाकर गर्न बाध्य हुनुहुन्छ होइन। बाकसमा प्याक भएर हाम्रा युवाहरू, हाम्रा छोराहरूलाई हेर्दाखेरि त्यो आमाको मुटु कस्तो हुन्छ, उसको श्रीमती, उसको छोराछोरीको हालत के हुन्छ, त्यो देखेर बाउको लास अगाडि देखेर फेरि पनि हामीले छोरालाई त्यही विदेशमा जान बाध्य बनाउँदैछौँ। त्यसैले मैले प्रश्न गरेको छु कि बाउको लास अगाडि देख्दै छोरो चाहिँ के भने त्यो विदेशमा किन गइरहेछ? बाध्यतालाई गइरहेछ। यहाँ रोजगार छैन, बाँच्ने आदर छैन, केही छैन, हात छैन, साथ छैन। आजसम्म राज्यले के गर्यो? हिजो पो निरङ्कुश राज्य सत्ता थियो, हिजो पो चाहिँ के भने एकात्मक शासन थियो, हिजो पो सामन्तवाद र चाहिँ के भने दलाल पुँजीवाद, त्यो दलाल पुँजीवाद चाहिँ आजसम्म यहाँ छ र त्यसको संस्कार त्यसले बनाइदिएको कानुनमा हामी बस्ने हो, त्यसको परिधिभित्र हामी रहने हो। त्यस कारणले गर्दाखेरि यी हिजो जे जति कमी कमजोरीहरू भएका छन्, अबको सरकार भनेको जनताको सरकार हो। अब जनताको आवश्यकता अनुसार, जनताको माग अनुसार यो कानुनहरूमा परिवर्तन ल्याएर यसलाई व्यवस्थापन गरेर हामीले चाहिँ के भने चाँडोभन्दा चाँडो आन्तरिक पुँजीको वृद्धि चाँडोभन्दा चाँडो गर्नुपर्छ। त्यसमध्येको एउटा धेरै एजेन्डाहरू छन्, त्यसमध्येको एउटा महत्त्वपूर्ण प्रमुख एजेन्डा चाहिँ के भने मैले यो अगाडि सारेको घरेलु कोदोको रक्सीलाई ब्यान्ड होइन ब्रान्ड बनाऊ, ब्रान्ड गरौँ र हामीले आन्तरिक पुँजीको वृद्धि गरौँ। यहाँ मैले जातको कुरा छैन, यहाँ जातको कुरा गर्नु पाइँदैन।
यो उद्योगकै रूपमा चाहिँ के भने हामीले विकास गरिसकेपछि, गरिब भनिसकेपछि, निमुखा भनिसकेपछि, सहाराबिन भनिसकेपछि हो उनीहरूलाई गरिबबाट धनी बनाउनको लागि सबै जातवर्गका मान्छेहरूलाई ट्रेनिङ दिनुपर्छ। राम्रोसँगले ट्रेनिङ दिएर यसरी कोदो पकाउने, यसरी फल्ने, यसरी सफा गर्ने, यसरी बनाउने हो, त्यसको त ट्रेनिङको चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ। हाम्रो चाहिँ आफ्नो चाहिँ के भनेदेखि नियमन गर्दाखेरि, कानुन बनाउँदाखेरि यो सबै व्यवस्थापन गर्न सकिन्छ। अनि सङ्कलन गर्ने कुरा, त्यसलाई बटलिङ प्याकिङ गर्ने कुरा, त्यसलाई ब्रान्डिङ बनाउने कुरा एउटा लामो सिरिज हुन्छ। त्यो कुरा पुरा गरिसकेपछि हामीले अन्तर्राष्ट्रिय मार्केटमा लानुपर्छ। त्यतिखेर हाम्रो हिमालको सदुपयोग गर्नुपर्छ। हाम्रो राष्ट्रको चाहिँ के भने चाहिँ सम्पूर्ण चाहिँ कुराहरू जे जति हो हाम्रो एडभर्टाइज गर्नुपर्ने। यहाँ त चाहिँ के भने विदेशीको रक्सी चाहिँ देखाउनको के अरे हेर्नको लागि हामी बाध्य छौँ। हाम्रो हिमालको दुरुपयोग गरेर हाम्रो हिमालको बिचमा उसको रक्सी देखाएर हामीलाई नै खुवाएर पैसा लगेर ऊ धनी भइरहेछ। अब विदेशी कति चाँडो छन् त, कति छिटा छन् त, कति बाठा छन् विदेशी, हामी किन लाटो भयौँ त? अब हामी चलाक हुनुपर्छ। विदेशीहरूले तपाईँको हेर्नुहोस् अब के त भन्नुहुन्छ भनेदेखि हाम्रो प्रविधि सिकेर उनीहरू हतार हतार धनी भइराखेका छन्। हाम्रो रक्सी भन्नेलाई नै लगेर जापानले रक्सी भन्ने बनाइसक्यो हो, ऊ अब अन्तर्राष्ट्रिय मार्केटमा जाँदैछ। अब हाम्रो चाहिँ छ्याङलाई चाहिँ दक्षिण कोरियाले छ्याङ नै भनेर नेपालमा पठाइसक्यो है। अब हाम्रो चाहिँ के भने ऐला, तुङ्बा होइन, निगार, रक्सी हाम्रो हो नि यो त प्याटेन्ट राइट नेपालले पहिले लिनुपर्छ पर्दैन? धमाधम अरू पनि लिइराखेको छ। अर्कोले रक्सी लिइसक्यो, अर्कोले छ्याङ लिइसक्यो, अब अर्कोले तुङ्बा पनि ल्याइदिन्छ, अब ऐला पनि बनाएर हामीलाई नै खुवाउँछ, पैसा लान्छ उनीहरू र धनी बन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्याटेन्ट राइट हामी जुत्न सक्छौँ त। लु त्यो छ्याङ तिमीहरूले किन बनायो भनेर नेपालले सोध्नु सक्छ? बनाइसक्यो, उसले बेचिसक्यो, हामीलाई नै खुवाएर पैसा लगिसक्यो, रक्सी पनि बनाइसक्यो। त्यसले गर्दा अब ढिलो गर्नु हुँदैन। एकदम चाँडोभन्दा चाँडो यसलाई घरेलु उद्योगको रूपमा र हामीले काम गर्दा फेरि मैले एउटा अर्को कुरा के भन्ने गरेको छु भनेदेखि हामीले हिजो चाहिँ सामन्तवाद, दलाल पुँजीवाद मुर्दाबाद भनेर भन्यौँ, साम्राज्यवाद मुर्दाबाद भन्यौँ, तर त्यो नारामा मात्रै सीमित भयो। त्यसका अवशेषहरू, त्यसका संरचना र जटिलताहरू, त्यसले चाहिँ के भने कसरी डस्दो रहेछ र हाम्रो खुन चुस्दो रहेछ भन्ने कुरा, त्यो अर्थनीतिको चाहिँ के भने अर्थनीति भनेको मेरुदण्ड हो। त्यसले चाहिँ त्यो अर्थनीतिमा हाम्रो परिवर्तन ल्याएर मात्रै समाजवाद आउँछ। समाजवाद चाहिँ उन्मुख समाजवाद पुग्ने भनेर संविधानले भनेको, संविधानमा लेख्दैमा हुन्छ? समाजवाद चाहिँ के भनेदेखि यसरी आउँछ कि गरिबमुखी, निमुखामुखी, असहायमुखी, बस्तीमुखी, झुपडीमुखी चाहिँ के भने घर घरमा चाहिँ पैसा पुर्याएर ती जनताहरूलाई धनी बनाएपछि मात्रै समाजवाद आउँछ। त्यसले गर्दाखेरि एउटा कम्पनीलाई मात्रै लाइसेन्स दिएर यो कुरा हुँदैन, डिस्टिलरीलाई एउटालाई मात्रै दिएर हुँदैन हो। हाम्रा व्यवसायीहरू, हाम्रा आन्तरिक पुँजीपतिहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ। उहाँहरूले पछि कलेक्सन पछाडि बोटलिङ प्याकिङ गरेर बेच्ने कुरामा गरेरमा केमा गर्ने त्यो नियमनमा हामी उल्लेख गरौँला, तर बनाउने कुरामा र पैसा घर घरमा पुर्याउने कुरासम्म राज्यले सोचेर कानुन बनाउनुपर्छ। कुरा यस्तो छ। तपाईँले त्यो भन्दै गर्दा मैले मान्य शेरबहादुर तामाङजीलाई मैले सोध्न चाहेँ, तपाईँ कानुन मन्त्री पनि भइसक्नु भएको, यो गाँजा र रक्सी यो कानुनसँग पनि जोडिन्छ नि त? कानुन कसरी बन्न सक्छ, यसलाई वैध कसरी बनाउन सकिन्छ? अब अहिलेको कानुन चाहिँ अब हामीले अन्तर्राष्ट्रिय कानुनको हवाला दिँदै तपाईँको चाहिँ मदिरा ऐन 2031 र अब लागु औषध नियन्त्रण बजार नियन्त्रण ऐन 2033 यो चाहिँ अन्तर्राष्ट्रिय कानुनको प्रभावमा, अघि उहाँले भने सामन्तवाद, साम्राज्यवादी उत्पादनहरूको प्रभावमा यी कानुनहरू बनेका हुन्। र जुन कानुनले हिजो कुनै बेला हाम्रो गाउँमा चाहिँ कोदोको रक्सीलाई प्रतिबन्ध लगायो, त्यसलाई बेच्ने कुरामा प्रतिबन्ध लगायो, संस्कारको रूपमा घरमा यसो 1-2 बोतल बनाउने कुरालाई मात्र खुल्ला गरेको छ, त्यसलाई बेच्ने कुरामा प्रतिबन्ध लगायो किनभने अरूको ब्रान्डले बेच्न छैन। अनि त्यसपछि गाँजाले किन प्रतिबन्ध लगायो भन्दा आज जति पनि तपाईँको प्रडक्टहरू, कपडाहरू हामी लाउँछौँ नाइलोनबाट बनेका, पेट्रोलियम पदार्थबाट बनेको, त्यो मल्टिनेसनल कम्पनीहरूले बनाउँछ, साम्राज्यवादी उत्पादन। र ती मल्टिनेसनल हामीले त त्यो पेट्रोलियम पदार्थको कपडा त बनाउन सकेका छैनौँ र त्यो बेच्नको लागि अब गाँजाको प्रतिबन्ध लाउनु पऱ्यो। गाँजाको चाहिँ तपाईँको चाहिँ तपाईँ रेसा प्रतिबन्ध लाउनु पऱ्यो। गाँजाबाट उत्पादन हुने तपाईँ चाहिँ गाँजाकोबाट बन्ने औषधि अहिले क्यान्सरको औषधि हो र उसका चाहिँ अरू केमिकलबाट बनाएको क्यान्सरको औषधि बेच्नु छ। आज क्यान्सरको उपचार गर्न मान्छेले कति खर्च लाग्छ, करोडौँ रुपियाँ लगाउँदा पनि कहिलेकाहीँ मान्छे बाँच्दैन। तपाईँ क्यान्सरको उपचार गर्न मान्छेको लाखौँ लाख घर खेत सबै सिद्धिन्छ, मान्छेको जीवनै बर्बाद हुन्छ, तैपनि बाँच्दैन। कोही मान्छे बल्ल तपाईँको फर्स्ट स्टेजमै छ भने अलिअलि बाँचेको पनि छन्, तर क्यान्सरको कारणले मान्छे कति भयो। तर गाँजाको उपचारबाट हामी क्यान्सर निको पार्छौँ।
त्योसम्मको गुण छ गाँजामा। अहिले त्यो प्रविधि सुरु भइसक्यो र अहिले थाइल्यान्डलाई म बताऊँ, थाइल्यान्डले क्यान्सरको उपचार गर्ने चाहिँ गाँजाबाट क्यान्सरको उपचार गर्ने हस्पिटल सुरु गर्यो र त्यहाँ म त के दिन्छु भने गाँजालाई अब तपाईँको चाहिँ प्रतिबन्ध होइन, अब यसलाई उत्पादन गरेर क्यान्सरको मात्र रिसर्च गर्न थाल्यौँ भने प्रत्येक विदेशी नेपालमा उपचार गर्न आउँछ क्यान्सरको पैसा लिन्छौँ, तर सबै नेपालीलाई निःशुल्क रूपमा क्यान्सरको उपचार गर्ने गरी चाहिँ हामी भन्न सक्छौँ त्यो आँट छ। त्यसैले यस्तो खालको कानुनहरू भयो र अब तपाईँले अलिकति हामी संसदमा पनि भएको कारणले अब यो कोणबाट बुझ्नु खोज्नुभएको हो र त्यसैले अहिले सरकारले नै त्यसको चाहिँ सरकारी कानुन बनाएर तपाईँको कार्यपालिकाबाट आएदेखि धेरै राम्रो त्यसरी ल्याओस् भनेर हामी भनिरहेका छौँ, चर्चा गरिरहेका छौँ, छलफल पनि भइरहेको छ। यद्यपि तपाईँको त्यसको एकदमै गो अहेड भन्ने खालको सिग्नल प्राप्त भइ नसकेको अवस्था हो। त्यो प्राप्त हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ, आम नेपाली जनतालाई विश्वास छ कि सरकार भनेको कुनै अर्को ग्रहबाट आएको तप्लक्क टोक्लेको चिज त होइन, जनताले नै भोट हालेर बनाएको चिज हो होइन। पार्टी सरकार यो संरचना सबै जनताको लागि हो। जनतालाई समृद्ध बनाउने कुरामा अलिकति नेगेटिभ हुन्छ होला र, तर नेगेटिभ नहोस्, ढिलै भए पनि पोजिटिभै हुन्छ भन्ने कुरा हामीलाई विश्वास छ। त्यसैले त्यो सरकारले नै त्यो कानुन ल्याउँदैन कि नल्याउने स्थिति बन्यो भन्ने हिसाबले हामीले गैर सरकारी विधेयककै रूपमा गाँजा खेतीलाई एउटा नियमन र अब तपाईँ व्यवस्थापन गर्ने विधेयक चाहिँ संसदमा दर्ताको अवस्था छ। संसदमा गैर सरकारी विधेयकको रूपमा दर्ताको अवस्थामा छ, त्यो चर्चा भइरहेको छ संसदमा, त्यसको म्याच्योर्डनेसमा अगाडि बढिरहेको छ। त्यसै गरी तपाईँको रक्सीको पनि अब अरू डिस्टिलरी खोल्नलाई उहाँले भने जस्तो कोही एउटा डिस्टिलरीले एउटा कुनै केही चिजको रक्सी बनाउँछु, कोही बियर कारखाना खोल्छु, ओके छ नि यहाँ। त्यो भनेको चाहिँ तपाईँको चाहिँ त्यो कस्तो हो भन्दाखेरि त्यो चाहिँ जनमुखी होइन, त्यो चाहिँ पुँजीवादलाई प्रश्रय गर्ने खालको, जसको पुँजी छ उसले लगानी गर्छ, उसले लाइसेन्स लिन्छ, त्यही पुँजी भएकोले पुँजी कमाउँछ। जनताले के कमाउँछ? केही पनि कमाउँदैन। जनताले त्यसबाट एक पैसा पनि केही पनि फाइदा गर्दैन। तर हामीले मोडेल के भनिरहेका छौँ भन्दा हो त्यो रक्सीको पनि जसरी गाँजालाई प्रत्येक किसानले घर घरमा उसले चाहिँ आफ्नो खेतमा लगाउँछ, तपाईँको चाहिँ म अहिले नै तपाईँको अनलाइन पार्न मार्फत भन्न चाहन्छु कि गाँजालाई खेती गर्ने कुरालाई तपाईँले चाहिँ ओपन गर्न साथ हरेक 1-2 वर्षभित्र नेपाली किसान चाहिँ लखपति होइन करोडपति हुन्छ। यो मैले त्यतिकै भने होइन, हामीले तथ्याङ्क सबै हेरेर हामीले सबै रिसर्च गरेर बोलिरहेको छौँ। त्यसै गरी रक्सीको पनि घर घरमा उत्पादन हुन्छ, त्यसको क्वालिटी सबै जाँचिन्छ। त्यसैले त्यसको चाहिँ अहिलेको ऐन अनुसार जाने हो भने कुनै डिस्टिलरी विशेषलाई लाइसेन्स दिन सक्ने व्यवस्था छ, तर तपाईँको चाहिँ यसलाई घर घरमा उत्पादन गरेर त्यसलाई सङ्कलन केन्द्रमा सङ्कलन गरेर त्यसलाई ब्रान्डिङ गरेर चाहिँ प्याकिङ गरेर बोतलिङ गरेर अन्तर्राष्ट्रिय मार्केटसम्म लाने व्यवस्थाको लागि अब अहिलेको ऐनभित्र एउटा नियमावली बनाउनु पर्ने जस्तो देखिन्छ सङ्घीय सरकारले। तर नियमावली बनाएर पनि नमिल्ने जस्तो रहेछ भने कानुन बनाउनु पर्ने हुन्छ र त्यो कानुनको लागि अब सरकारको तहबाट कार्यकारी ठाउँबाट आयो जिन्दाबाद, ठिक छ, राम्रो कुरा भयो, जनताको लागि जनताको फाइदा हुने कुरा गर्यो भन्ने हुन्छ। त्यसरी आएन भने अब उहाँले त त्यसको पनि एउटा गैर सरकारी विधेयकको रूपमा दर्ता गर्ने भनेर तयारी गरिराख्नु भएको छ। तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ जस्तो समाजमा चाहिँ के भइराखेको छ भन्दाखेरि यो घरेलु मदिराको कारणले गर्दाखेरि पारिवारिक विग्रह छ, कतिपय ठाउँमा महिला हिंसाहरू बढी भइराखेका छन्। अझ यसलाई वैध रूपमै लग्दाखेरि यो झन् बढेर जाँदैन? त्यस्तो हुँदैन। जब मान्छेमा गरिबी हुन्छ, जब मान्छेमा अभाव हुन्छ, जबमा लुकीछिपी हुन्छ, जब चाहिँ कानुनले त्यसलाई प्रतिबन्ध गर्छ र राज्यले जनताको घाँटी मात्रै चाहिँ र ढाड मात्रै सेक्न मात्रै जान्दछ भने यस्तो हुन्छ। यसको परिणाम हो यो है। अब जो चाहिँ शिक्षित मान्छे छ, जो मान्छे चाहिँ स्वावलम्बी छ, जो मान्छे चाहिँ धनी छ, पैसाले पनि हरेक कुराले छ भने उसको चाहिँ दिमाग पनि अलिक ब्रोड हुन्छ। सबै कुरा चाहिँ आर्थिक कुराले आर्थिक कुरा भनेको यस्तो चिज हो, त्यसले हाम्रो धेरै चिज चाहिँ त्यसको त्यो चाहिँ एउटा मापदण्ड हो। त्यसले धेरै चिज चाहिँ हाम्रो चाहिँ डिटर्मिनेसन गर्छ, त्यसले हामीलाई मापन गर्ने काम गर्छ हैन। अब हाम्रो शिक्षामा वृद्धि हुन्छ, हाम्रो चाहिँ के भन्छ जीवनशैली र जीवन स्तरमा उन्नति हुन्छ र चाहिँ वातावरण र व्यवहारै पनि चाहिँ पैसा भइसकेपछि मान्छेको अलिकति स्तर बढिसके पछाडि त्यो कुराहरू हुन्छ। त त्यसको लागि राज्यले पोलिसी बनाउनुपर्छ, राज्यले नीति बनाउनुपर्छ। त्यसमा चाहिँ मिसावट रहित बनाउने, खाँदा चाहिँ औषधिको रूपमा मात्रै यति मात्रामा यति पानी थपेर यति खाने भनेर चाहिँ तोकिदिनुपर्छ। त्यो खाएर चाहिँ के भनेदेखि त्यहाँ चाहिँ कुनै व्यभिचार गर्ने, कुनै चाहिँ छाडा हुने, मात्ने, लड्ने त्यो कुरा कानुनबाट कडा ढङ्गले दण्डित हुनुपर्छ। यो कुरा राम्रोसँगले पिपुललाई, जनतालाई प्रशिक्षित गराउनुपर्छ र त्यो जनतालाई फेरि उत्तिकै प्रशिक्षित गराउँदै धनी बनाएर लानुपर्छ, उनीहरूलाई यो चाहिँ पेसामा इन्भल्भ गराउनुपर्छ।
है। यस्तो पेसाहरू थुप्रै हुन्छ, यो एउटा पेसा म भन्दैछु। अब त्यसले के गर्छ त भन्नुहुन्छ भनेदेखि हामीले जस्तो चाहिँ घर घरमा त्यो गरिबहरूको बस्तीमा ती मान्छेहरूलाई सबैलाई राखेर ट्रेनिङ दिनुपर्छ। ट्रेनिङ यो तरिकाले बनाउने हो, यसमा मिसआउट रहित तरिकाले बनाउने हो, यसको प्रविधि यो हो, यसरी बनाउने हो, यो तामाकै भाँडामा बनाउने हो, यो चाहिँ के भनेदेखि प्योर लोकल कोदोबाट बनाउने हो, यो कोदोलाई यसरी धुने हो, यसरी सफा गर्ने हो, यसरी पकाउने हो, यसरी बनाउने हो। र जडीबुटीहरू तपाईँ त्यो विभिन्न अब चाहिँ त्यो त चाहिँ व्यापक यो कुरा छ, यो सानो कुरा छैन। किनभने हामीले अरबौँ खरबौँ डलर कमाउनु छ। यो सानो चिजमा हामीले सोच्नै नै हुँदैन। सानो स्केलमा कस्तो मान्छेले यति सोचिरहेछन् के, मसँग त यसको पुरा आइडिया छ। यो त चाहिँ के अरे खरबौँ डलरमा पो हामी त बिक्री गर्छौँ। साके वहाँ जापानले चाहिँ खरबौँ डलर बेचिरहेछ। हाम्रो लोकल ब्रान्ड बनाएर चाहिँ लोकल कोदोको रक्सी जडीबुटी त्यसमा पनि मिसाएर कोरोना निको हुन्छ, इम्युनिटी पावर यति प्रतिशतले बढ्छ, डिस्टिल गरेर चाहिँ तपाईँ चाहिँ त्यहाँ चाहिँ के भनेदेखि गुर्जो राखिदिन सक्नुहुन्छ। त यो हाम्रो पुरानो प्रविधि, अब म त चाहिँ किराँतीको पनि छोरी, मलाई राम्ररी थाहा छ, पकाउन पनि जान्दछु होइन। तर सम्पूर्ण जातलाई यसमा समावेश बनाएर सबै जनतालाई धनी बनाउनुपर्छ, त्यो कुरो म सबैलाई प्रशिक्षण दिन सक्छु भनेर मैले भनेको छु। यसमा चाहिँ के भन्नुहुन्छ भनेदेखि होइन, त्यो खयरको कलरै अर्को हुन्छ, त्यसमा लगाएको चाहिँ हुन्छ फ्लावर। त्यसलाई चाहिँ तपाईँले अरू थप्दै चाहिँ के भनेदेखि फ्रुट्सहरू पनि जोड्न सक्नुहुन्छ। त्यसको चाहिँ हजारौँ कुराहरू यसलाई चाहिँ फ्लावर र कलर दिन सकिन्छ। तर अहिले ठुलो कुरो धेरै कुरा गर्ने भन्दा पनि अहिले चाहिँ हामीले लोकल कोदोको रक्सीलाई नि तर जडीबुटी युक्त बनाएर चाहिँ एउटा चाहिँ त्यसको चाहिँ गुण त्यसको चाहिँ क्वालिटी एकदमै ल्याबमा टेस्ट भएर यसको चाहिँ प्योर चाहिँ गरेर र चाहिँ यसबाट चाहिँ खाने जता पाए त्यता लड्ने मिसआउट गर्नेलाई कडा दण्डको चाहिँ सजायको व्यवस्था गरेर यसलाई नियमन गरेर यसको व्यवस्थापन चाहिँ के भनेदेखि हामीले कानुन बनाएर गर्नुपर्छ। र उहाँले भने जस्तै चाहिँ के भने यो गर्दा केन्द्र सरकारले सक्छ, केन्द्र सरकारले गरोस् भन्ने हाम्रो माग छ। केन्द्र सरकारले भएन भने प्रदेश सरकारले सक्छ, सकेन भने गैर सरकारी विधेयकको रूपमा मान्यज्यूहरूले ल्याउनुहुन्छ। म आफू तयारी छु प्रदेशमा ल्याउनको लागि, मेरो चाहिँ तयारी भएको छ। हेर्नुहोस् होइन, सरकारसँग आग्रह गरिराखेको छु। अब के भनेदेखि यसलाई यो राम्रो कुरालाई त अब पालिकाहरूले टिपेर अब गर्न सुरु गरिसके। केन्द्रले गर्दैन, प्रदेशले गर्छ, प्रदेश र पालिकाले गर्छ। अब चाहिँ तपाईँको चाहिँ के भनेदेखि अमेरिकामा जम्मा चाहिँ हाम्रो अहिले 7वटा चाहिँ स्टेट हो होइन, हाम्रो 7 प्रदेश हो। अमेरिकामा 50वटा प्रदेश छ, 50वटा स्टेट हो। त्यसको सबभन्दा पहिले चाहिँ के भने क्यालिफोर्नियाले आफ्नो चाहिँ गाँजालाई चाहिँ उनीहरूले खुल्ला गर्यो होइन। त्यतिखेरसम्म चाहिँ नार्कोटिक ड्रग भनेर चाहिँ यो चाहिँ विषादयुक्तको ड्रगको रूपमा लिएको थियो गाँजालाई चाहिँ युएनले। अनि युएनले सोद्धाखेरि चाहिँ के भनिदियो भनेदेखि सङ्घको सरकारले चाहिँ यो त के जनताको माग हो, अब प्रदेशले यसलाई उपयुक्त जनताको माग सम्बोधन गर्नको लागि खुल्ला गर्यो, मैले के गर्न सक्छु भनेर भनिदियो। अब के गर्न सक्छ, प्रदेशले गरिदिन सक्छ, अनि सङ्घले के गर्न सक्छ? सधैँ नियन्त्रण, अनि यतिकै आएको फेडरल सिस्टम यतिकै नियन्त्रण गर्नलाई जनता मार्नलाई मात्रै आएको हो त चाहिँ सङ्घीयता होइन नि त, गर्छ स्थानीय तहले पनि सुरु गर्न सक्छ प्रदेशले नगर्दाखेरि। त्यस कारणले गर्दाखेरि यो चाहिँ सबभन्दा ठुलो कुरो के त हो भन्नुहुन्छ भने तुलसीजी, जनता सबभन्दा चाहिँ के ने माथि छन्। जनताको माग, जनताको समस्या, जनता के चाहन्छन्, जनता आज तपाईँले हेरिरहनु भएको छ। यो कुरा अगाडि आइसकेपछि लाखौँ करोडौँ जनताको समर्थन प्राप्त भएको छ र उहाँहरूले चाहिँ के भने यो यसमा सरकार र सबैको समर्थन प्राप्त भएको छ र उहाँले सरकार राख्नु भएको छ। अब यो कुरा अब कसैलाई चाहिँ यस्तो कि अब यो शेरबहादुर तामाङले उठायो अथवा उषा कलराईले उठायो, यो चाहिँ एउटा प्रोपगन्डा अथवा यस्तो हो होइन, सस्तो लोकप्रियताको लागि पनि हो कि भन्ने कसैलाई लाग्छ भने मेरो विनम्र अनुरोध छ, यो होइन। हामीलाई यो अनुहार देखाउनु, मलाई यो अनुहार देखाउनु मन परेर होइन। म एउटा शुद्ध नेपालीको छोरी हुँ होइन, जनजाति भएर हो कि भनेर कसैले पनि भनेछन् होइन है। जनजातिको छोरी चाहिँ म पहिले यो माटोमा जन्मेको, यो माटोको चाहिँ के भने भूमि पुत्र भन्छन्, भूमिपुत्री चाहिँ हुँ म, सत्ता यो नेपालको सन्तान। त्यस कारणले यो गरिबी देखेर, यो अभाव देखेर, यो विदेशी षड्यन्त्र देखेर, साम्राज्यवादको दबदबाहट देखेर, यहीँ दलाल हाम्रा मान्छे भएको देखेर यो अन्त्य हुनुपर्छ। यहाँ मान्छेले के होइन तपाईँलाई चाहिँ ज्यानकै धम्की आउन सक्छ, यहाँ त ठुल्ठुलो चङ्गुल छ, यस्तो कुराहरू पनि आयो है। अब के भने अहिलेसम्म आएको छैन, आउँदैन। हाम्रा व्यवसायीहरूलाई पनि यही पैसा कमाउने व्यवस्था गरौँला, त्यो आउन सक्छ। को छन् भन्ने कुरो अब चिन्ने दिन आयो, चाँडै मान्छे चिन्ने दिन आयो। जनताले चिन्नुपर्छ, जनताले चिन्नुपर्छ।
कसरी चाहिँ के भनेदेखि यो हामीले पास गर्दैनौँ त, कसरी चाहिँ यो चाहिँ नेपालको हितको कुरा जनताको हितको लागि गर्दैनौँ त, यो काम गरेर अगाडि बढ्नुपर्छ। यो समस्या, यो कुरा भनेको हाम्रो राष्ट्रसँग राष्ट्रियतासँग गाँसिएको कुरा छ। हामी विदेशीको रक्सी चियर्स गर्छौँ, हाम्रा उत्पादन माटोमा पुग्छौँ है, त्यसरी नै गरिब भयौँ यो बुद्धि नपुगेर। त्यसले गर्दाखेरि अब गल्ती दोहोऱ्याउनुहुन्न, चाँडोभन्दा चाँडो चाहिँ नेपाललाई समृद्ध बनाउनुपर्छ। एउटा समृद्धिको यात्राको एउटा थालनी यो एउटा मेरुदण्डको रूपमा यो राम्रै चाहिँ खम्बा हुन सक्छ भन्ने मलाई लाग्छ। तपाईँले यो भन्दै गर्दा नि जस्तो अघि भन्नुभयो विदेशी रक्सीको चाहिँ ल्याउनै प्रतिबन्ध गर्नुपर्छ बरु भन्ने पनि तपाईँका प्रतिक्रियाहरू छन् होइन, तपाईँको त्यो भनाइहरू छन्। यो हुँदै गर्दा जस्तो एक समयमा नेपालमा भयङ्कर लोड सेडिङ हुन्थ्यो, त्यति बेला चाहिँ राजनीतिक दल अथवा व्यवस्थामा बसेका व्यक्तिहरूले चाहिँ मोटो रकम होइन इन्भर्टरवालाहरू यिनीहरूबाट चाहिँ खान्थे, त्यो कारण लोड सेडिङ थियो भनिन्थ्यो। अहिले के तपाईँको कुरामा यो भन्दै गर्दाखेरि ब्रान्डेड रक्सीहरूबाट पनि पैसा खान्छ कुनै शक्तिहरूले? अब के भन्नुहुन्छ भनेदेखि जति पनि यो चाहिँ सानो सानोजुने विषय चाहिँ छैन, यो गहिरो विषय छ, यो सजिलो विषय पनि छ, अप्ठ्यारो विषय छ। जसले हान्यो उसले जान्यो है, जनताले हान्यो, जनताको सरकारले हान्यो, जानु सक्यो। तर दलाली तन्त्र जो संस्कार छ हामीभित्र र त्यो खालको व्यवस्था छ त्यो रहिरह्यो र अब त्यसको लोभमा हामी परिरह्यौँ भने हामी सिद्धियौँ। त्यो जुनसुकै सरकार होस् न, जुनसुकै पार्टीको सरकार होस्, नामले मात्र त हुँदैन, काम चाहियो। त्यसले गर्दाखेरि अब बहुराष्ट्रिय कम्पनी चाहिँ हरूबाट उत्पादित सामानहरू साम्राज्यवादी राष्ट्रहरूको नीति नै के छ भनेदेखि आफ्नो उत्पादित सामग्री अन्तर्राष्ट्रिय बजारमा लाँदाखेरि लाटाबुङ्गाहरूलाई तिनीहरूको चाहिँ प्याटेन्ट राइट, तिनीहरूको धन, तिनीहरूको सम्पत्ति, तिनीहरूको उत्पादन निस्तेज बनाउने, तिनीहरूको शासकसँग सम्बन्ध राख्ने र उनीहरूलाई नि प्रभावित बनाएर उनीहरूलाई नि किनेर पैसा दिएर किन्ने हो कि थर्काएर भन्ने हो कि के गरेर हुन्छ, कानुन उनीहरूलाई नि बनाउनु लगाएर उनका चिज ती प्रतिबन्धित बनाएपछि त आफ्नो चिज बिग्रियो नि त। अब यहाँ हाम्रो चाहिँ के भनेदेखि 2000 लिटर एउटा गाउँमा चाहिँ भनौँ न, एउटा बजारमा पोहोर मेरो चाहिँ जिल्लामा पनि त्यस्तै एउटा घटना आएको थियो होइन। 2000 लिटर चाहिँ घरेलु मदिरा भनियो, लोकल रक्सी पोखियो भनेर बहादुरी देखाइयो है। त्यसो गर्दा त बजारमा विदेशी ब्रान्डका व्हिस्की बियरहरू त अलि बढी बिक्री भयो होला नि त, होइन त? मान्छेले त खाना त छाड्दैन रहेछ, त्यो बढी बिक्री भयो नि त। त्यसबाट पर्सेन्ट कसले पाउँछन्, को खान्छन्, त्यतातिर अब तपाईँहरू नि खोजी गर्नु होला होइन, तपाईँहरूको पनि दायित्व हो, खोजी गर्नुहोस् होइन, खोज्दै जाउँ। तर राम्रैसँगले मान्छेले ठाउँ ठाउँमा खान्छन् गर्छन् र अहिलेसम्म यी दलाल उत्पादन गऱ्यौँ, हामी नै दलाल भयौँ, हामी नै होइन। अब चाहिँ के अरे विदेशीको सेवा गर्ने, विदेशीको सामान यहाँ बिक्री गर्ने, विदेशीलाई पैसा पठाउने, हामीलाई मार्ने कानुन। अनि हाम्रा सभामुखले चाहिँ यहाँ चाहिँ नेपालमा होइन अब के हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस्, हुन्छ भनेर जानेर बुझेर नजानेर अनि हुइप लगाएर के गरेर हुन्छ भन्यो कि बा है, त्यो जमानामा भयो होला। तर अहिले भएको छैन है। अहिले नै चाहिँ यो विदेशीहरूसँग यस्तो खालको चाहिँ कुनै हाम्रो सन्धि सम्झौता भएको छैन। त्यो हिजो त्यसरी भयो, हाम्रा सांसदहरूले गरे, नेपालीले नै गरे, बुझेर गरे, नबुझेर गरे, खाएर गरे, नखाएर गरे। अब त बिग्रेको कुरा सपारेर अगाडि बढ्नुपर्छ। शेरबहादुर तामाङ, तपाईँको जस्तो अहिले नेकपाकै शक्तिशाली सरकार भएको अवस्थामा छ नि, यो प्रतिबन्धित कुरालाई चाहिँ फुकुवा गर्नुपर्छ, अझ यसको उत्पादनै गर्नुपर्छ, यसलाई ब्रान्ड बनाउनुपर्छ भनेर यस्ता कुरा भन्दै गर्दा तपाईँ कतै यो व्यवस्थाकै विरुद्धमा गइरह हो? त्यस्तो कहाँ हुन्छ र? तपाईँको प्रतिबन्धित भन्ने कुरा त हिजो कुनै बेला उहाँले प्रसङ्गै राखिसक्नु भने किन प्रतिबन्ध, कुन प्रसङ्गको प्रतिबन्ध, त्यो कुरा त छर्लङ्गै छ नि। कसैको कुनै विदेशी कुनै बहुराष्ट्रिय कम्पनीका उत्पादनलाई हिजो आफ्नो उत्पादन बेच्न त सेना ल्याएर आक्रमण गरेर तपाईँको चाहिँ त्यहाँ त उनै चलाउँथ्यो त, तब कोलोनी नै चलाउँथ्यो होइन र? कुनै बेला जस्तो ब्रिटिस साम्राज्य चाहिँ जति बेला फैलिरहेको थियो उसले त इभन भारतमा अनि नेपाललाई पनि गर्न खोजेको थियो नि। भारतमा तपाईँको चाहिँ 100औं वर्ष राज्य सत्ता चलाएन, त्यो के गर्न भन्दा त्यहाँको उत्पादन लुटेर खानलाई हो नि। तर अब पछि चाहिँ के भयो भने त्यो चाहिँ तपाईँ सशरीर साम्राज्य चलाउने कुरा, सशरीर तपाईँ कोलोनी चलाउने कुरा अन्त्य हुँदै गयो। तर अब के भयो त भन्दा सशरीर होइन, अब आर्थिक साम्राज्य। र त्यसो गर्दा उनीहरूको आफ्नो प्रडक्ट र उत्पादनहरूलाई तपाईँको चाहिँ विश्व बजारमा पठाउनु छ नि।
अनि त्यसपछि नेपाल जस्तो देशमा पनि पठाउनु छ नि। जस्तै हामी नेपाललाई गरिब भन्यौँ नि हामी, होइन गरिब होइन, किनभने तपाईँको चाहिँ अहिले पनि झन्डै 13 खरबभन्दा बढीको हामी सामान किन्छौँ यहाँ। खाद्यान्न, लत्ता कपडा, सिमेन्ट, डन्डी लगायतका सुन हरेक चिज। तपाईँको भान्साको कुनै चिज तपाईँको यहाँको छ? तपाईँले भरे भान्सामा गएर हेर्नु होला कुन चिज यहाँको होला। जम्मी हाम्रो दिदीबहिनीले यसो डोकोमा ल्याएर साग भन्दै बेच्न गएको साग चाहिँ तपाईँको होला, यहीँको होला है। त्यसलाई पनि फेरि त्यसलाई हेट गर्छौँ हामी। त्यो दिदीबहिनीले चाहिँ एक मुठो साग 10 रुपियाँ भन्यो भने कहाँ हुन्छ यो 5 रुपियाँमा देऊ, त्यसलाई चाहिँ हेला गर्छौँ हामी। तर तपाईँको चाहिँ विदेशी उत्पादन चाहिँ त्यहाँ जतिसुकै पनि त्यो तपाईँ डिपार्टमेन्टल सपमा जानुहुन्छ त्यो सबै विदेशी उत्पादन हुनेछ र त्यसलाई चाहिँ त्यहाँ एउटा ट्याग टाँसिदिएको छ नि स्टिकर, त्यो स्टिकर जति टाँसेछ त्यति नै तिरेर तपाईँ ल्याउनुहुन्छ। त्यसो भएको कारणले तपाईँको चाहिँ हरेक उत्पादन हरेक चिजहरू चाहिँ उसको चाहिँ बेच्नु छ होइन। त्यसैले त नेपाल त कहाँबाट गरिब त? 12-13 खरबको चाहिँ नेपालको राष्ट्रिय बजेटभन्दा बढीको त हामी किन, त्यसैले व्यापार घाटा भन्छौँ नि हामी। तपाईँ चाहिँ हामी बढी किन्छौँ र त्यो किनेर चाहिँ हामी चाहिँ चलाइरहेका छौँ र त्यो चिजलाई तपाईँको चाहिँ यहाँ मार्केटिङ गर्ने सन्दर्भमा के हुन्छ त भन्दाखेरि यही कानुन बनाउन आउँछ हामीलाई नै, अनि यही हामीले प्रतिबन्ध लगाउने कानुन बनाउँछ। हाम्रा उत्पादनलाई प्रतिबन्धित गर्छ, गाँजालाई प्रतिबन्धित गर्छ, रक्तचन्दनलाई प्रतिबन्धित गर्छ, रक्सीलाई प्रतिबन्धित गर्छ। त्यो मात्र होइन, हुँदा तपाईँको चाहिँ यार्चा गुम्बालाई प्रतिबन्धित गर्छ, हाम्रा जडीबुटीहरूलाई प्रतिबन्धित गर्छ, हाम्रा कस्तुरीलाई प्रतिबन्धित गर्छ। यो त के छ यहाँ। तर तपाईँको चाहिँ हामीले त्यही चिजलाई तपाईँको चाहिँ प्रतिबन्ध होइन, अब खुलाएर यसलाई उत्पादन गरेर वैधानिक गरेर जानुपर्छ र अन्तर्राष्ट्रिय बजार पनि गाँजाकै प्रसङ्गमा अहिले प्रतिबन्धको स्थितिमा भन्दा पनि अब खुलाउनुपर्छ भन्ने नै अब आवाजहरू बढेको छ। र यसमा म तपाईँलाई बताउँ अहिले पछिल्लो डेभलपमेन्ट भनेको WHO विश्व स्वास्थ्य सङ्गठनले नै अब गाँजा भन्ने चिज चाहिँ यसको अरू बहुआयामिक गुणहरू देख्यो। हिजो कुनै बेला एउटा सन्दर्भमा प्रतिबन्ध लगाउने कानुन बनाउन लगाए, तर अब यसको बहुआयामिक गुण हेर्दाखेरि तपाईँको चाहिँ के देख्यो भने यो प्रतिबन्ध होइन, यसलाई फुकेको भने राम्रो हुन्छ भन्ने नै यसको चाहिँ औषधीय गुण भएको हुनाले यो चाहिँ कुनै तपाईँको चाहिँ भनौँ लागु औषध नार्कोटिक ड्रगको सूचीमा नराखेर अब यो चाहिँ औषधीय गुण भएको हुनाले यो चाहिँ एउटा चाहिँ औषधियुक्त गुण वनस्पतिको सूचीमा राख्नको लागि चाहिँ विश्व स्वास्थ्य सङ्गठनले युएनलाई पत्र लेखिसकेका छ। त्यसको अहिले चर्चा पनि चलिरहेछ। त्यसैले अब हामी कानुन बनाएर अब यो प्रतिबन्ध होइन, अब कुनै बेला कुनै सन्दर्भमा लगायौँ, कसको के प्रोडक्ट बेच्नको लागि लगायौँ होला, कसको के स्वार्थपूर्ति गर्नको लागि लगायौँ होला, तर अब त्यो ठाउँमा जानुहुन्न। यही चिजले मुलुक समृद्ध हुन्छ भने किन ओपन नगर्ने? यही चिजले तपाईँ नेपाली जनता धनी हुन्छ भने किन नगर्ने? आज हामी चाहिँ तपाईँको चाहिँ अनुदान ऋणको चाहिँ कुरा गरिरहेछौँ, विदेशलाई हात थापिरहेछौँ, मागिरहेछौँ, किन माग्नुपर्ने? हामी पो दिन सक्छौँ होइन। त्यसैले तपाईँको चाहिँ हामीसँग त्यो सम्भावना छ र यसलाई अब प्रतिबन्धित सूचीबाट होइन, अब कानुन बनाएर खुल्ला गरेर जानुपर्छ। र यसको फेरि अन्तर्राष्ट्रिय बजार जति पनि छ, कोदोको रक्सीको पनि छ, तपाईँको चाहिँ हामी गाँजाको पनि छ र यो दुइटै चिजलाई हामीले चाहिँ ओपन गरेर जाँदाखेरि नेपाली जनता, म धेरै वर्ष पर्खिनुपर्छ नि भन्दिनँ, 2-3 वर्षभित्रै हामी धेरै जनतालाई आर्थिक सम्पन्न। हामी अस्ति भर्खर हिजोतिरै एउटा न्युज आयो, कहाँ सुकुम्बासी चेपाङहरूको घर चाहिँ अब फेरि राज्यकै कुनै अङ्ग लागेर हात्तीसाती लगाएर भत्काएको रे, यस्तो समाचार आयो। कस्तो दर्दनाक के, कस्तो दुःख लाग्दो। त्यो किसानलाई, त्यो चेपाङलाई तपाईँको चाहिँ एउटा आँठोमा एउटा सानो सुर्कोमा गाँजा लगाउन दियो त। 1 वर्ष लगाएको गाँजाले उसले पक्की घर बनाउँछ। उसले कुनै जमिन राज्यको हटब्या छ भने हटबिनु पर्दैन, उसले 2 आना जग्गा अर्को ठाउँमा किन्न सक्छ, उसले त्यो क्षमता राख्छ, त्यति सम्भावना छ। र हाम्रो प्रत्येक गरिब नेपाली जनता धनी हुन सक्छन्, हजारपति होइन लाखपति करोडपति हुन सक्छन्। यस्तो सम्भावना भएको चिजलाई प्रतिबन्ध लगाएर बस्ने जस्तो हामी निकृष्ट काम गरिरहेका छौँ। अनि त्यस पछाडि तपाईँले हामी जनताको सरकार भन्छौँ, जनताको भन्छौँ, जनताबाट निर्वाचित हामी के नै सांसद मन्त्री एकदम सरकार भएका छौँ। अब के को लागि त यो राजनीति, के को लागि? त्यसो भएको कारणले यसलाई ओपन गरेर कानुन बनाएर कानुनलाई चाहिँ अब यो प्रतिबन्धित सूची होइन, अब प्रतिबन्धित। अब अमेरिकामा प्रतिबन्ध फुको गर्दै गइरहेको छ, उसको 50वटा तपाईँको चाहिँ स्टेटमा गाँजा चाहिँ तपाईँको चाहिँ 40भन्दा बढी स्टेटमा अहिले उसले ओपन गरिसक्यो। संयुक्त राष्ट्रले त्यो चाहिँ प्रतिबन्धित सूचीमा भएको चिज किन ओपन गर्यो भने त प्रदेशले गर्यो भनिदिन्छ। प्रदेशलाई सोध्दाखेरि सङ्घीय कानुन मान्न हामी बाध्य छैन भनिदिन्छ। अनि ऊ खरबौँको व्यापार गर्छ, तपाईँको चाहिँ खरबौँको व्यापार गर्छ, ऊ खरबौँ डलरको व्यापार गर्छ। अनि हामी चाहिँ प्रतिबन्ध लाएर बस्नुपर्ने विश्व बजार
अब कम्पिटेटिभ छ, प्रतिस्पर्धात्मक हुन्छ। त्यो प्रतिस्पर्धामा नेपालको चाहिँ उत्पादन चाहिँ अझै पनि हामी प्रतिबन्ध भनेर बस्यौँ भने हामी अब फेरि पनि पैसा माग्नुपर्ने ठाउँ पुग्छौँ क्या। लौ न हाम्रो यो सडक बनाइदिनु पऱ्यो, लौ न यहाँ बिजुलीको चाहिँ हाम्रो चाहिँ उ गरिदिनु पऱ्यो। अघि तपाईँले बिजुलीको प्रसङ्ग कोट्याउनु भएको छ। अहिले लोड सेडिङ मुक्त हामी खुसी नै छौँ होइन, तर भारतबाट बिजुली किनेको कुरा देख्नु भएको छ? कसैले बताउनु भएको छ? कुनै हाकिमहरूले बताउनु भएको छ? मन्त्रीज्यूले बताउनु भएको छ? प्रधानमन्त्रीज्यूले अब बताउनु भएको छ? त्यति त सुनेको छैन। तर भारतबाट अरबौँको बिजुली किनिरहेछौँ। अब त्यही बिजुली हामी नेपालले बनाएर बेच्न सक्थ्यौँ नि, तर बनाउने कुरामा हामी झगडा गरेर बसेका छौँ। कहाँनिर कुन पावर हाउस के बनाउने, कहाँ कसको के हुनुपर्ने, अब कहाँको कुन आयोजनामा हामी त्यसमै झगडा गरेर बस्छौँ। आज तपाईँको चाहिँ कैयौँ कुराहरूमा हामी चाहिँ आफू झगडा गरेर बसेका छौँ। त्यसो भएको कारणले तपाईँको चाहिँ कैयौँ चिजहरू आन्तरिक सुधार गरेर पनि हुँदो रहेछ होइन। आन्तरिक रूपमा पनि तपाईँले अघि भने जस्तो कैयौँ हाकिमहरू हिजो थिए होला, नेपालकै बिजुली बाँड्दा पनि लोड सेडिङ कम गर्न सकिन्थ्यो होला, भारतबाट किन्नै नपरिकन लोड सेडिङ कम गरेर हामी चाहिँ बाँच्न सक्थ्यौँ होला। तर तपाईँको चाहिँ हिजो त्यो पनि नगरेर इन्भर्टरका कारखाना फ्याक्ट्रीहरूका चाहिँ त्यसका मालिकहरूबाट त पर्सेन्ट लिएर अनि त्यस पछाडि चाहिँ बिजुली चाहिँ खेर गरेको स्थिति पनि देखियो। अन्त यस्तो चिजहरू त यस्तो दर्दनाक चिजहरू छ र यो चिजहरू हेर्दाखेरि तपाईँको चाहिँ वास्तवमा हामीले अब ढिलो गर्नै हुन्न र छिटोभन्दा छिटो यी कानुनहरू पास गरेर अगाडि जाने बाहेक हामीसँग अरू विकल्प छैन। तपाईँ सत्तारूढ दलकै सांसद हुनुहुन्छ होइन, के लाग्छ यी मुद्दाहरू स्थापित होलान्, कानुन बन्ला यो विषय? अब त्यही त अघि उषाजीले भन्नु भने यो त जनताको कुरा हो। अब जनताभन्दा माथि कोही पनि छैन। जनता त संविधानभन्दा माथि छ। जनतालाई मन परेन भने तपाईँको चाहिँ संविधान फेरिदिन्छ। राज्य सत्ताको कुरा मात्र हो र संविधान फेरिदिन्छ जनताले। त्यही जनता सार्वभौम छ। हामीले पछि स्वीकारेको अहिलेको नयाँ संविधान जुन हामीले बनायौँ 72 सालमा, यो भनेर चाहिँ के भने जनता सार्वभौम सत्ता सम्पन्न छन् है भनेर स्वीकारेको कुरा हो नि। त्यसैले जनताभन्दा माथि कोही पनि होइन। त्यो तपाईँ हामी सांसद, मन्त्री, सरकार, अब प्रशासक, कोही हाकिम होला, कोही के होला, कोही तपाईँको चाहिँ सुरक्षा अङ्गको ठुलो मान्छे होला, त्यो सबै जनताका सेवक हो, जनताका नोकर हुन् ती सबै, जनता मालिक हो। यो मान्यता अब स्थापित भयो। भलै अहिले कसैलाई लाग्यो होला म मालिक त म पो भन्ने लाग्यो होला नि, होइन, जनता मालिक हो। त्यही जनताले चाहेपछि तपाईँको चाहिँ यहाँ सबै कुरो हुन्छ। त्यसैले सत्तारूढ दलमा भएको कारणले अथवा त्यो दलमा चित्त बुझेन भने त्यो दलले पास गरेन भने जनताले पास गर्छ। त्यो दललाई रिजेक्ट गरिदिन्छ जनताले। कसले बोकेर जान्छ त्यसले पास गरिदिन्छ नि जनताले। त्यस भएको कारणले म त त्यो सत्तारूढ दलकै भएको कारणले कमसेकम यही सत्तारूढ दलले नै यो कुरा बोकोस्, मेरो पार्टीले नै यो कुरा बोकोस् होइन। पार्टीकै सरकार भएकोले त्यही सरकारले चाहिँ त्यो एजेन्डा लिएर आओस् संसदमा। म त यही चाहन्छु नि, किनभने मेरो जोड पनि त्यही रहन्छ। किनभने म जुन पार्टीमा छु त्यो पार्टीको चाहिँ राम्रो होस्, त्यो पार्टीलाई फेरि पनि जनताले समर्थन गर्ने स्थिति बन्न सकोस्। यति राम्रो जनपक्षीय कुरा त्यही पार्टीको सरकारले अगाडि लिएर आओस्। कति राम्रो कुरा लिएर आएन भने मलाई मात्र जनताले छानिराख्नुपर्छ भन्ने छ। भोलि मै तपाईँको चाहिँ त्यो एजेन्डा बोक्न सक्दैन भने अनि तपाईँको चाहिँ मेरो पार्टीको कारणले मेरो के कारणले मैले बोकेन भने मलाई बोकिरहनुपर्छ भन्ने छ र जनताले। त्यो जनता सबैभन्दा ठुलो सार्वभौम सत्ता सम्पन्न जनता हुन् र त्यो जनताको पक्षमा कुनै राजनीतिक दलले काम गरेन भने त्यो राजनीतिक दललाई त्यो जनताले सधैँभरि बोकिराख्दैन। त्यसैले म चाहिँ के विश्वास राख्छु भने म संलग्न राजनीतिक दल हिजो जनताकै बिचमा साम्राज्यवादको विरोध गर्दै हुर्केको पार्टी, सामन्तवादको विरोध गर्दै हुर्केको पार्टी, हिजो तपाईँ साम्राज्यवादी शोषणको विरोध गर्दै हुर्केको पार्टी। त्यसो भएको कारणले यस्ता जनपक्षीय कुराहरू आउँदाखेरि यो पार्टीले बोकेर जान्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास छ। मान्य उषाजी, अब तपाईँको तर्फबाट विधेयक आउँछ, कहिले आउँछ? मैले अहिले त यो आह्वान गरिराखेको छु, लबिङ भन्छन्, यो लबिङ पनि हो भन्दा पनि यो सुसूचित हिसाबले कुरा राखिराखेको छु र सरकार पनि अब जनताले सबै पक्षबाट यसमा साथ समर्थन यो कुरो गर्नुपर्छ भनेर सबैको सरकार देखिएको छ। अब यसमा पक्कै पनि केन्द्रीय सरकारले यसलाई सुन्नेछ गर्नेछ भन्ने कुरा म आशावादी छु। यो कुरा कुनै नेताले पनि भो भन्नुहुन्न होइन। भलै यसमा चाहिँ के भने आन्तरिक कुनै न कुनै रूपको हाम्रो पनि पार्टीको चाहिँ विभिन्न यो उतार चढावहरू देखिरहनु भएको छ। यसमा चाहिँ नेताहरूले समय खर्च गरिराख्नु भएको छ।
अब हाम्रो पनि एउटा त्याग तपस्याबाट होइन मुलुकको चाहिँ एउटा चाहिँ के भने समाजवादी आन्दोलन क्रान्तिबाट खारिएर आएका नेताहरू हुनुहुन्छ, उहाँहरूले यो कुरा हेर्नुहुन्छ गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु। अब त्यो कुरो चाहिँ केन्द्रीय सरकारले अब गरेन भनेदेखि त कहीँ न कहीँबाट यो कुरा उठ्छ। यो चाहिँ सांसदहरूले सँगै पनि चाहिँ गैर सरकारी विधेयकको रूपमा पनि ल्याउन सक्नुहुन्छ। म आफैको हकमा चाहिँ अब म जुन ठाउँमा छु, म चाहिँ प्रदेशमा छु, मैले प्रदेशमा नेताहरूसित प्रदेशमा चाहिँ के भने दलमा सरकारसँग यो कुरा आग्रह गरेको छु, सरकारले यो विधेयक लिएर आओस्, मेरो हार्दिक आग्रह छ। ल्याएन भने त आफै अगाडि बढ्नु पर्यो, ल्याउँदैनन् भने त। अनि त्यस पछाडि यो पास हुन्छ भन्ने कुरामा दुई मत छैन, म पूर्ण विश्वस्त छु। प्रदेश एकबाटै यो चाहिँ प्रदेश एकबाट नत्र भने यो मैले त यो चाहिँ के भने ब्यान्ड भर्सेस ब्रान्ड भनेर संसदमा बोलेरै पछाडि त यो कुरा म काठमाडौँ आइसकेपछि यो कुरा अगाडि बढेको हो। ब्यान्ड भर्सेस ब्रान्ड, मैले चाहिँ ब्यान्ड हामीले केमा लगायौँ भन्ने कुरामा मैले त्यो छोटो कुरा राख्ने, छोटो समयमा मौका पाउँदाखेरि मैले राखेको हो। अब लोकल कोदोको रक्सीलाई ब्यान्ड गरौँ, हामी त्यसलाई ब्रान्ड बनाऊँ र अन्तर्राष्ट्रिय बजारमा लैजाउँ र एउटा घरेलु उद्योग, एउटा चाहिँ आर्थिक हाम्रो चाहिँ आन्तरिक पुँजी वृद्धिमा एउटा ठुलो एउटा मेरुदण्ड साबित हुन्छ, यसबाट स्टार्ट गरौँ। अनि चाहिँ के भने गाँजालाई हामीले प्रतिबन्ध लगाएको छौँ, त्यसलाई चाहिँ हामीले लिगलाइज गरौँ, खुल्ला गरौँ र यसको चाहिँ के भने बहुआयामिक गुण, यसो उद्योगसँग गाँसिएको कुरा, यो औषधिसँग गाँसिएको कुरा, यसको चाहिँ लत्ता कपडा, यसबाट चाहिँ भाङ्रोबाट चाहिँ होइन अब कोट बनाउने कुरा, कोट बनाएर नेपालबाट अमेरिका, बेलायत, युरोप हामी पठाउँ र बिक्री गरौँ। औषधि त्यस्तै गरेर क्यान्सर क्योरको हस्पिटल हामी बनाऊँ, त्यस्तोहरू गरौँ। त्यसमा छलफल चलाउँ न, लागिरहनु भएको छ, अरू मान्यज्यूहरू पनि लाग्नु भएको छ, जो साथीहरू लाग्नु भएको छ। म त के भन्छु भने यो इस्यु व्यक्तिको इस्यु हामी बनाउन चाहिराखेको छैनौँ, जनताको इस्यु हो, यो तपाईँको इस्यु हो, यो मेरो इस्यु हो, यो नेपालीको इस्यु हो। राष्ट्रियता यो चाहिँ के भने राष्ट्र निर्माण चाहिँ विकासको यो इस्यु, यो हाम्रो आवश्यकता हो। त्यसले गर्दाखेरि हाम्रो सरकार छ, किन हुँदैन, हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। तपाईँहरूले समय दिनुभयो दुवैजना मान्यज्यूहरूलाई, नमस्ते। हस्, धन्यवाद, नमस्कार। धन्यवाद।